श्री परिक्रमा ग्रन्थ प्रकरण 1। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, अब म दिव्य प्रेमको बारेमा भन्दछु। त्यो प्रेम साक्षात शब्दातीत छ। यदि त्यो प्रेम शब्दको सीमा अन्तर्गत आयो भने त यो 14 लोकलाई उडाइदिनेछ। ब्रह्म र प्रेम एक साथ छ, साथै दुवै अखण्ड परमधाममा रहँदछन्। ब्रह्म सृष्टि र परब्रह्म पनि अङ्ग अङ्गी भावले रहनु हुँदछ। साथै सदा आनन्दको रङमा रङ्गिनु भएको छ। आजसम्म अनेक साधकहरूले आफ्नो बुद्धि अनुसार ब्रह्मको विषयमा चर्चा गरे, तर अब म प्रेमको आधारमा यस विषयमा चर्चा गर्नेछु, जसद्वारा सबै शङ्काहरू हटेर जानेछ। यो जगतमा आजसम्म प्रेमको सुगन्ध पनि थिएन। यसै कारणले अनेक साधकहरूले यहाँ ब्रह्मलाई सगुण तथा निर्गुणका रूपमा खोज्ने प्रयत्न गरे। वस्तुतः त्यो जीवन निरर्थक छ जसमा अलिकति पनि प्रेम नहोस्। महामतीजी भन्नुहुन्छ, मैले पनि 14 लोकहरूमा खोजेर हेरेँ, तर स्वप्नको सृष्टिमा कहीँ पनि प्रेम प्राप्त हुन सकेन। सतगुरु श्री देवचन्द्रजीले अवतरित भएर यस जगतमा प्रेमको ढोका खोलिदिनुभयो। वस्तुतः प्रेम बिना प्रियतम परमात्मालाई प्राप्त गर्न सकिँदैन। ब्रह्मधाममा त यो प्रेम सदा सर्वदा अखण्ड स्वरूपमा विद्यमान छ, तर ब्रह्माण्डभित्रको यो स्वप्न सृष्टिमा यो प्रेमको नितान्त अभाव छ। यसैले यो जगतमा प्रेमको कुनै उदाहरण दिन सकिँदैन, किनभने यो प्रेम न कहिले उत्पन्न हुँदछ, न त कहिले पुरानो नै हुँदछ। वस्तुतः यही प्रेम नै हामीलाई चिनाउने लक्षण हो। आफ्नो प्रियतम धनीको प्रेम बिना म इन्द्रावती तिरस्कृत भएकी छु। यति मात्रै होइन, प्रेम बिना म पराई भएकी छु, किनभने यो प्रेम बिना मैले आफ्नो प्रियतम धनीलाई पनि चिन्न सकिनँ। प्रेम बिना यतिका दिन व्यर्थै बितेर गयो। म त सद्गुरुकै चरणमा बसेकी थिएँ, तर पनि उहाँको छत्र छायालाई बुझ्न सकिनँ। मलाई आश्चर्य यो लागेको छ कि प्राण स्वरूप सद्गुरु बिना यो शरीरमा चेतना कसरी टिकिरह्यो। त्यो मृत्यु मेरो सामुन्ने किन आएन? मेरा यी अङ्ग प्रत्यङ्गहरूमा विरहको आगो किन जलेन? मलाई त अखण्ड परमधामको स्मरणसम्म पनि भएन। वस्तुतः ब्रह्म आत्माहरूले नै प्रेमको रहस्यलाई बुझ्न सक्दछन्, जसको नजिक कुनै पनि प्रकारको भ्रम आउन सक्दैन। जब ब्रह्म आत्माहरूको हृदयमा प्रेम भरिएर आउँदछ, तब त्यसमा परमधाम पनि अङ्कित हुन जाँदछ। यसैले यो प्रेमलाई शब्दातीत भनिएको हो, किनभने हाम्रो प्रियतम धनीलाई यही प्रेमसँग प्रीति छ। वस्तुतः प्रेमको रीति नै यस्तै छ कि त्यस बिना धामधनीप्रति विश्वास उत्पन्न हुन सक्दैन। यो प्रेमले निश्चित रूपमै प्रियतम परमात्मासँग मिलन गराइदिँदछ, किनभने प्रेमको जीव प्रेम बिना रहन सक्दैन। ब्रह्म सृष्टिहरूको पहिचान यही हो कि उनीहरूको हृदय सदैव प्रेममा तल्लीन रहँदछ। सतगुरु धनीले यस जगतमा प्रकट भएर प्रेमको यो रहस्यलाई स्पष्ट गरिदिनुभयो र ब्रह्म सृष्टिहरूले त्यो प्रेमको महिमालाई गायन गरे।
वस्तुतः यो प्रेम ब्रह्मात्माहरूका हृदयमा नै समाविष्ट भएको छ, किनभने उनीहरूले नै यसलाई धारण गर्न सक्दछन्। प्रेमले नै प्रियतम परमात्माको आनन्द विलासको अनुभव गराउँदछ। साथै यही प्रेमले नै परमात्माको नजिक पनि पुर्याउन सक्दछ। प्रेमद्वारा नै प्रियतम परमात्माको दर्शन सम्भव हुन्छ। तर यो प्रेम सुहागिनी ब्रह्म आत्माहरूका अतिरिक्त अरू कसैको हृदयमा छैन। ब्रह्म आत्माहरूले प्रेमको रहस्यलाई जान्न सक्दछन् र उनीहरूले नै प्रेमको कुरालाई मान्दछन्। यी विशिष्ट आत्माहरूको आहार पनि प्रेम नै हो र उनीहरू प्रेमकै रस आस्वादन गर्दछन्। प्रियतम परमात्मा प्रेम रसका रसिक हुनुहुन्छ। ब्रह्म सृष्टिहरू पनि त्यही प्रेममा ओतप्रोत छन्। यसै कारणले संसारका अन्य जीवहरूद्वारा प्रेमको खोजी हुन सक्दैन, किनभने ब्रह्म सृष्टिहरूभन्दा बाहेक अरू कसैले पनि यसलाई शिरोधार्य गर्न सक्षम हुन सक्दैनन्। प्रेमको रहस्य अति नै गहन छ, तर ब्रह्म आत्माहरूले त्यसलाई आत्मसात गर्न सक्दछन्। ब्रह्म सृष्टिहरूभन्दा बाहेक यो प्रेमलाई कसैले पनि प्राप्त गर्न सक्दैन। साथै धामधनीसँगको सम्बन्ध बिना यो प्रेम प्रकट पनि हुन सक्दैन। धामधनीलाई प्रेम नै प्रिय छ। प्रेम बिना उहाँलाई अरू केही पनि ग्रहण योग्य छैन। यसैले कोही कसैले पनि यस्तो नभन्नु कि प्रेम बिना धामधनीलाई पाउन सकिन्छ। यो प्रेम प्रियतम धनीको अङ्ग प्रत्यङ्गमा बसेको छ र सधैँ उहाँकै साथमा बसिरहँदछ। वस्तुतः धामधनीकै हृदयमा यो प्रेम रहँदछ। यसै कारणले यसलाई अखण्ड भनिएको हो। यो प्रेमले क्षर र अक्षरभन्दा परको मार्गलाई बताइदिएर अखण्ड परमधामको अनुभव गराउँदछ। यसैले यो न कहिल्यै नयाँ हुँदछ र न त कहिल्यै पुरानो नै हुँदछ। परमधामभन्दा बाहेक यो प्रेमको न त कतै ठाउँ छ र न त कतै अन्तबाट यो आउँदछ। प्रेम र ब्रह्ममा कुनै पनि अन्तर छैन। यी दुवै परस्पर ओतप्रोत छन्। सुहागिनी ब्रह्म आत्माहरूका लागि यो प्रेम यसै कारणले सुगम छ कि यिनीहरूको सम्बन्ध नै अखण्ड परमधामसँग छ। स्वप्नवत जगतका अन्य जीवहरूका दृष्टिमा यो प्रेम आउँदैन, किनभने उनीहरूबाट मोह र अहङ्कार छुट्न सक्दैन। यसैले ब्रह्म सृष्टिहरूले मात्रै प्रेमको रहस्यलाई बुझ्न सक्दछन् र उनीहरूलाई नै यो प्रेम प्रिय छ। अब त स्वप्नवत जगतमा पनि प्रेमको कुरा यति धेरै प्रकाशित भइसक्यो कि जसद्वारा 14 लोकका प्राणीहरूले पनि सुख प्राप्त गर्न सक्नेछन्। त्यो सुख पनि शाश्वत छ, किनभने प्रेम समक्ष अलिकति पनि कलुषता रहन सक्दैन। अर्थात् यो प्रेम सदा शुद्ध छ, स्वच्छ छ। यो प्रेमले संसारको अस्तित्वलाई नै नगण्य बनाइदिएर अखण्ड परमधामको अनुभव गराउँदछ। साथै क्षर अक्षर तथा त्यो भन्दा पर अक्षरातीत परमधामको सबै ढोकाहरूलाई पनि खोलिदिँदछ। प्रेमको चोटले विरहिणी आत्माले धारण गरेको शरीरलाई टुक्रा टुक्रा गरिदिँदछ, जसबाट त्यो विरहिणी आत्माको अङ्ग प्रत्यङ्ग नै धुलो समान हुन पुग्दछ। साथै रगत र मासु पनि सुक्न थाल्दछ। यस्ता प्रेमी आत्माहरूको चित्त आफ्नो प्रियतमका अतिरिक्त अन्यत्र कहीँ पनि भ्रमित हुन सक्दैन। प्रेम समक्ष माया टिक्न सक्दैन,
यसले त पिण्ड तथा ब्रह्माण्डको अस्तित्वलाई नै नगन्य गरिदिँदछ। प्रेमले नै अखण्ड परमधामको मार्गलाई देखाएको छ, जसको कारणले गर्दा ब्रह्म आत्माहरूलाई मूल घर परमधामको सुख प्राप्त भएको छ। प्रेमको तुलना कुनै पनि वस्तुसँग गर्न सकिँदैन र साथै न त कुनै वस्तु यसको प्रतिस्पर्धी नै हुन सक्दछ। स्वप्नवत जगतका जीवलाई प्रेमको सुधि नै छैन, यसैले उनीहरूले यसको महत्त्वलाई वर्णन गर्न सक्दैनन्। धाम धनीको इच्छा अनुसार नै प्रेम प्रकट हुँदछ र उहाँले नै हामीलाई यो प्रेमको अनुभव गराउनु भएको हो। धाम धनीलाई प्रेमको नै स्वरूप भनिएको छ। उहाँको प्रेम हृदयमा आउने बित्तिकै शरीरको स्थिति पनि बदलिँदछ। प्रेमको शोभा अपरम्पार छ। त्यसका अगाडि कुनै पनि असत्य वस्तु टिक्न सक्दैन। यदि कुनै जीव मूल रूपले यही अनित्य जगतबाट उत्पन्न भएको भए पनि उसलाई पनि यो प्रेमले अखण्ड गरिदिँदछ। यस प्रकारले म प्रेमको शोभाको वर्णन कहाँसम्म गरौँ? श्री राज्यकै कृपाले यो नश्वर जिब्रोद्वारा यति कुरा भन्नलाई सम्भव भएको हो। वस्तुतः ब्रह्म आत्माहरूले नै यो प्रेमको रहस्यलाई बुझ्न सक्दछन्, किनभने उनीहरूको कर्म र धर्म नै प्रेम हो। ब्रह्म आत्माहरूको आहार नै प्रेम हो र उनीहरूको व्यवहार पनि प्रेममय हो। उनीहरूको दृष्टिमा पनि प्रेम नै रहँदछ, किनभने उनीहरू प्रेमकै सृष्टि हुन्। ब्रह्म आत्माहरू सदैव प्रेमका पात्र हुन्, यसैले उनीहरू दिन रात प्रेम गर्दछन्। यिनीहरूको सम्बन्ध पनि प्रेमसँग नै छ र यिनीहरूका अङ्ग प्रत्यङ्गमा प्रेमको नै प्रकाश समाविष्ट भएको छ। यी ब्रह्म आत्माहरूका आभूषण पनि प्रेम हो र यिनीहरूको शरीर पनि प्रेममय छ। यिनीहरूको वस्त्र आभूषण पनि प्रेमकै छ र यिनीहरू सदा सर्वदा प्रेममय परमधाममा नै रहँदछन्। यसैले यी ब्रह्म आत्माहरू प्रेमलाई नै सुन्दछन्। यिनीहरूको मुखबाट प्रेमकै बाणी निस्किँदछ। यिनीहरू सधैँ प्रेमकै गायन गर्दै प्रेमद्वारा नै सेवा गर्दछन्। यिनीहरूको ज्ञान पनि मूल रूपमा प्रेम नै हो। यसैले प्रेम मार्गमा हिँड्दाखेरि यिनीहरूबाट कुनै पनि प्रकारको भूल हुँदैन। ब्रह्म आत्माहरूको सहज स्वभाव नै प्रेम हो। यसैले यिनीहरू प्रेमकै सुअवसर खोज्दछन्। वस्तुतः प्रेम बिना केही पनि प्राप्त गर्न सकिँदैन। ब्रह्म आत्माहरूका अङ्ग प्रत्यङ्ग सबै प्रेमद्वारा नै सुशोभित छ। यिनीहरूको आचार विचारमा पनि प्रेमकै विस्तार छ। यिनीहरू सबैमा प्रेम नै अभिन्न रूपले विद्यमान छ। यिनीहरूको स्नेह सुख तथा श्रृङ्गार पनि प्रेममय छ। साथै यिनीहरू श्री राज्यको साथमा प्रेममय लीलाहरू गर्दछन्। यी ब्रह्म आत्माहरूको आचार विचारमा पनि प्रेमको नै विस्तार छ। यिनीहरूको जीवन नै प्रेमको तेज पुञ्जद्वारा ओतप्रोत छ। साथै यिनीहरूका अङ्ग प्रत्यङ्गहरू पनि प्रेमद्वारा नै प्रकाशित छ। यिनीहरू प्रेम रसमा नै रङ्गिएर बसेका हुन्छन्। यिनीहरू सबैमा प्रेम नै अभिन्न रूपले विद्यमान छ। यिनीहरूको स्नेह सुख तथा श्रृङ्गार पनि प्रेममय छ। साथै यिनीहरू श्री राज्यको साथमा पनि प्रेममय लीलाहरू गर्दछन्। यिनीहरूको सुत्ने आसन र श्रृङ्गार पनि
प्रेममय नै छ। यी ब्रह्म आत्माहरूको शोभाको कुनै पारावार नै छैन। यिनीहरू सबै श्री श्याम श्यामाको प्रेमबाट ओतप्रोत छन्। साथै यिनीहरूको घर पनि धाम धनीको परमधाम नै हो। आफ्नो प्रियतम धनीलाई प्राप्त गर्ने शस्त्र पनि प्रेम नै हो। यति मात्रै होइन, श्री श्यामाजीको स्वरूपको शुद्धि पनि यही प्रेमद्वारा नै हुँदछ। ब्रह्म सृष्टिहरूलाई नै यो प्रेम प्राप्त भएको छ। प्रेमको सेना अत्यन्तै विशाल छ। जब यसले आफ्नो मूल शस्त्रहरूद्वारा सुसज्जित भएर अगाडि बढ्दछ भने कसैले पनि यसलाई रोक्न सक्दैन। साथै यो प्रेमसँग कोही पनि लड्न सक्दैन। प्रेमी आत्माले आफ्नो र पराई भन्ने भावना राख्दैन। धाम धनीको अतिरिक्त उसको दृष्टिमा अरू केही पनि देखिँदैन। प्रेमी आत्माले धाम धनीलाई सदैव आफ्नो साथमा नै राख्दछ। यी प्रेमी आत्मालाई आफ्नो शरीरको पनि होस रहँदैन। प्रेमी आत्माले सबै भौतिक वस्तुबाट आफ्नो चित्तलाई हटाउँदछ र एक प्रियतम धनीको रङमा नै रङ्गिरहँदछ। उसलाई प्रियतम धनीकै स्वरूप नै राम्रो लाग्दछ। यसैले उसले धाम धनी बिना आफ्नो शरीरको अस्तित्वलाई नै मेटाइदिँदछ। जुन आत्माहरूलाई प्रियतम धनीको स्वरूप राम्रो लाग्दछ, उनीहरूलाई यो प्रेमले कहिल्यै पनि धाम धनीबाट टाढा हुन दिँदैन। प्रेमी आत्माहरूले प्रियतम धनीको इच्छा अनुकूल नै कार्य गर्दछन् र साथै प्रियतम धनीको हृदयको कुरालाई आफ्नो हृदयमा धारण गर्दछन्। प्रेमी आत्माहरूले आत्मदृष्टिलाई पनि छोड्दैनन्, साथै बाह्य दृष्टि पनि राख्दैनन्। यस्ता आत्माहरूले आफ्नो चित्तलाई प्रियतम धनीबाट हटाउनै सक्दैनन्। यसका लागि बरु अरूसँग सम्बन्ध किन नतोडियोस्, तर पनि उनीहरूले प्रियतम धनीबाट आफ्नो चित्तलाई एक क्षणका लागि पनि हटाउँदैनन्। उनीहरू त आफ्नो प्रियतम धनीको हृदयको कुरालाई नै आफ्नो हृदयमा धारण गर्दछन्, साथै रात दिन प्रियतम धनीकै सेवा गर्दछन्। उनीहरूका लागि प्रियतम धनीको हृदयको प्रेम बाहेक अरू सबै कुराहरू विषतुल्य लाग्दछ। मानौ प्रियतम धनी बाहेक अरू सबैसँग उनीहरूको शत्रुता भएको होस्। यस्ता आत्माहरूले धाम धनीको हृदयको सबै कुराहरूलाई जान्न सक्दछन्, साथै आफ्नो हृदयद्वारा स्वयं धाम धनीलाई पनि चिन्न सक्दछन्। उनीहरूले त प्रियतम धनीको स्वरूपलाई नै आफ्नो हृदयमा धारण गर्दछन्, साथै प्रियतम धनी बिना अन्य सबै वस्तुलाई आगो समान जलनशील सम्झिदछन्। प्रेमको कारणले गर्दा यी आत्माहरूको स्थिति नै यस्तो भएको छ कि यिनीहरूको हृदयबाट अज्ञान रूपी निन्द्रा नै उड्यो, जसको कारणले गर्दा यिनीहरूको गुण अङ्ग इन्द्रियहरू आदिले पनि प्रियतम धनीको प्रेमको अनुभव गर्न लागे। सबै आत्माहरूले आफ्नो प्रियतम धनीलाई आफ्नो हृदय सामु देख्दछन्। अन्तर्यामी धाम धनीले पनि यिनीहरूको हृदयको भावलाई जाँच्नु हुँदछ। यस्ता प्रेमी आत्माहरूले प्रियतम धनीको हृदयको कुरालाई पहिले नै बुझ्दछन्, जसले गर्दा उनीहरूलाई आफ्नो मुखबाट केही भनिरहनु पर्ने आवश्यकता नै रहँदैन। जब प्रेमको उदय हुँदछ तब निश्चित रूपमै आत्मा र परमात्मा एक हुँदछ।
क्षण मात्रका लागि पनि उनीहरूको वियोग हुँदैन। यस्ता आत्माहरूका हृदयमा प्रेमको प्रवाह बढ्नाले उनीहरू प्रियतम धनीसँगको प्रेममा एक रस हुन जाँदछन्। प्रेमी आत्माले कुनै पनि ठाउँमा आफूलाई प्रियतम धनी भन्दा फरक ठान्दैनन्। उनीहरूको दृष्टिमा सर्वत्र प्रियतम धनी नै देख्नुहुँदछ, किनभने धाम धनीको प्रेमले नै उनीहरूको आत्मा दृष्टिलाई खोलिदिँदछ, जसद्वारा उनीहरू जागृत भएर सर्वत्र धाम धनीलाई नै देख्दछन्। प्रेमद्वारा नै प्रियतम धनीको पहिचान हुँदछ। प्रेमद्वारा नै परमधामको सबै सङ्केतहरू प्राप्त हुँदछ। यो प्रेमले हाम्रो जीवनको स्थितिलाई यस प्रकारले सुधार गरिदिन्छ कि स्वप्नवत जगतमा बसेरै पनि हामीलाई परमधामको अनुभव हुँदछ। करोडौं कल्पको बाटो नै किन नहोस्, तर पनि प्रेमले त्यसलाई पलभरमै पार गराइदिँदछ। जसै आत्मा प्रेम रङमा रङ्गिन जान्छ, त्यही समयमै उसको अन्तर्दृष्टि खुल्दछ। जब सुहागिनी आत्माहरूलाई प्रियतमको प्रेम प्राप्त हुन्छ, तब उनीहरूका लागि भवसागरका लहरहरू छिन्न भिन्न हुन जान्छन्। जसै उनीहरूको हृदयमा प्रेमका तरङ्गहरू उठ्न थाल्छन्, त्यसरी नै उनीहरू आफ्नो प्रियतम श्याम सुन्दरको समीप पुग्दछन्। आजसम्म हामीलाई यो थाहा थिएन कि यो प्रेम प्रियतम धनीबाट भिन्न छैन भनेर। जो व्यक्तिले प्रियतम धनी र प्रेमलाई एकै रूपमा चिन्दछ, उसैमा विवेक जागृत भएको छ भनेर मानिदछ। जब प्रेम रस हृदयमा उम्लिन लाग्नेछ, तब मात्रै धामधनी वशीभूत हुनुहुनेछ। जब हृदयमा प्रेमको तरङ्ग उठ्न लाग्नेछ, तब मात्रै धामधनीसँग मिलन हुनेछ। जुन आत्मामा धामधनीको प्रेममय दृष्टि पर्दछ, उसले यो नश्वर जगतमा रहँदा रहँदै पनि अखण्ड परमधामको अनुभव गर्दछ। प्रेमको विस्तार नै यति विशाल छ कि त्यसले यो भवसागरको छ्यारलाई पनि मिठो बनाइदिँदछ। प्रेमले नै भवसागरको छ्यारलाई हटाएर यसलाई अमृत तुल्य बनाएको छ। यसको कारणले गर्दा यही संसारमै धामधनीको अखण्ड सुखको अनुभव हुन थाल्यो। यही प्रेमले अगम्य परमात्माको बाटो देखायो र सम्पूर्ण ब्रह्माण्डमा यो ज्ञानको विस्तार भयो। प्रेमले अलख परमात्माको पहिचान गरायो र तीनै लोकका प्राणीहरूको आत्मदृष्टिलाई खोलिदियो। त्यसपछि ती प्राणीहरू सबैको विषय विकार छुटेर गयो र ती सबै श्याम सुन्दरको सम्मुख भए। जसले आफ्नो अङ्ग प्रत्यङ्गद्वारा प्रेमको आस्वादन गरेको छ, उसैले अखण्ड आनन्दको पनि अनुभव गरेको छ। त्यसपछि त उसले आफ्नो जीवन नै प्रियतम परमात्मालाई समर्पित गरिदियो, किनभने प्रियतमको प्रेम बिना अब ऊ जीवित नै रहन सक्दैन। जब हृदयमा प्रेम भरिएर आउनेछ, तब परब्रह्म परमात्माका अतिरिक्त अरू केही पनि देखिँदैन। जब हृदयमा प्रेमको प्रवाह प्रवाहित हुन लाग्नेछ, तब अखण्ड धामको ज्ञान रूपी सूर्य अर्थात् तारतम ज्ञानको प्रकाश प्रकाशित हुनेछ। जब प्रेममा तल्लीनता बढ्न लाग्नेछ, तब अन्तर्दृष्टि खुल्नेछ। जब प्रेमको तरङ्ग बढ्न थाल्नेछ, तब परमधामको कुञ्ज निकुञ्ज वन देखिन लाग्नेछ। जब प्रेमको प्रवाह सागरको लहरहरू जस्तै बढ्न लाग्नेछ, तब परमधामको शक्तिको अनुभव हुन थाल्नेछ।
हजुरहरू यसलाई सामान्य घटना नसम्झिनुहोला, किनभने सुहागिनी आत्माहरूका अतिरिक्त अरू कसैको पनि हृदयमा यो प्रेम प्रकट हुँदैन। प्रेमले क्षर अक्षर र अक्षरातीतको सबै ढोकाहरूलाई खोलिदिँदछ। प्रेमको कारणले नै धामधनी प्रति श्रद्धा उत्पन्न हुँदछ। यसै कारणले प्रेमलाई नै परमात्माको सर्वश्रेष्ठ अङ्ग मानिएको छ। धामधनीको कृपाले नै यो प्रेम प्राप्त भएको हो र यही प्रेमले नै हामीलाई परमधाममा नै बसिरहेका छौँ भन्ने अनुभव गराएको हो। यही प्रेमले नै हाम्रो अन्तर्दृष्टिलाई खोलिदियो र साथै धामधनी एवं ब्रह्म आत्माहरूको दिव्य मिलनको दर्शन गराइदियो। महामतीजी भन्नुहुन्छ, तिमी अरू कुनै पनि वस्तुलाई यो प्रेम समान नसम्झिनु है। जुन आत्माले हृदयमा प्रेम धारण गरेर परमधाममा जागृत हुनेछ, उसैलाई सर्वप्रथम धामधनीले हृदयले लगाउनु हुनेछ।